स्वतन्त्रता दिवसको अवसरमा आयोजित कार्यक्रममा नेपालका लागि बंगलादेशकी राजदूत मस्फी बिन्ते साम्सले नेपाल र बंगलादेशको सम्बन्ध निकै घनिष्ठ रहेको बताइन्। बंगलादेश स्वतन्त्रताका लागि नेपालले खेलेको भूमिकाको समेत उनले प्रशंसा गरिन्। Relationship goes back to hundreds of years because we are having relationship through the Buddhist teachings and also historically, Bangla literature, the written script of Bangla literature. It was found in the Royal Archives in Nepal, and there is excellent political relations because Nepal supported Bangladesh during our War of Liberation in 1971. So we have never forgotten that the people of Nepal stood with us, and also there is very good relations between the present government and the government right now. उनले नेपाल र बंगलादेशको व्यापार सम्बन्ध पनि निकै राम्रो रहेको बताएकी छिन्। नेपाल बंगलादेशको 5औं निर्यातक राष्ट्रमा पर्ने र पर्यटकीय दृष्टिकोणले बंगलादेशीको प्रमुख गन्तव्य रहेको उनले बताइन्। उनले धेरै बंगलादेशी नागरिकहरू नेपालको पर्यटन क्षेत्रमा लगानी गर्न चाहेको र यसले नेपाल र बंगलादेशको व्यापार सम्बन्ध अझै सुमधुर बनाउने बताइन्। Right now we are Nepal's 5th largest export destination. We import a lot of lentils from Nepal and also some fruits and vegetables and some spices. Very recently in the Nepal International Trade Fair that just concluded, Bangladesh was the country partner, and then we also had a Bangladesh-Nepal Expo in February where we had a fair here in Kathmandu, also in Itahari in Tarai. So there is a lot of growing interest for the two business communities to do business between themselves, and a lot of Bangladeshis are also interested to invest in the tourism sector in Nepal. जलविद्युत उत्पादनमा नेपालको सम्भाव्यता उच्च रहेको टिप्पणी गर्दै उनले यस क्षेत्रमा बंगलादेशको लगानी भित्र्याउने योजना समेत रहेको जानकारी दिइन्। There is also a lot of interest in Bangladesh to invest in the hydropower sector in Nepal. We would like to import hydropower because Bangladesh is a energy deficit country, and we are looking to source our energy supplies, and Nepal has a huge potential. So we would like to invest in the power sector or buy the power from Nepal. So I think that is the future. कार्यक्रममा बंगलादेशका राष्ट्र प्रमुखको सन्देश पढेर सुनाइएको थियो। दक्षिण एसियाको अत्यधिक जनघनत्व भएको राष्ट्र बंगलादेश ब्रिटिश उपनिवेशबाट सन् 1947 मा भारत स्वतन्त्र भएपछि टुक्रिएर बनेको पाकिस्तानको पूर्वी भाग हो। सन् 1971 को भारत पाकिस्तान युद्धपछि पूर्वी पाकिस्तान स्वतन्त्र राष्ट्रका रूपमा बंगलादेश बनेको हो। गरिबीको चपेटामा रहेको बंगलादेशले पछिल्लो समयमा जनसंख्या वृद्धि दर घटाएको छ भने स्वास्थ्य र शिक्षा क्षेत्रमा सुधार गरेको छ। बेग्लै राष्ट्रको रूपमा अस्तित्वमा आएको बंगलादेशको करिब 4.5 दशक मध्ये 3 दशक भन्दा बढी समय राजनीतिक अस्थिरतामै रुमलियो। 15 वर्ष सैनिक शासन बेहोरीको बंगलादेशमा सन् 1990 मा प्रजातन्त्र पुनर्स्थापना भयो। अवामी लीग र बंगलादेश नेशनलिस्ट पार्टी मूल रूपमा क्रियाशील बंगलादेशमा असहिष्णु राजनीतिक प्रतिस्पर्धाले वर्षेनी सयौं मानिसले ज्यान गुमाउने गरेका छन्। पछिल्लो पटक सन् 2014 मा भएको निर्वाचनमा अवामी लीग पार्टीले बहुमत पाएपछि तेस्रो पटक शेख हसिना बंगलादेशको प्रधानमन्त्री छिन्। सन् 2013 अप्रिलदेखि अब्दुल हामिद बंगलादेशका राष्ट्रपति छन्। सन् 1972 मा तत्कालीन प्रधानमन्त्री शेख मुजिबले उद्योग धन्दा राष्ट्रियकरणको असफल प्रयास भएको बंगलादेश व्यापार तथा पारवहनका लागि ट्रान्जिटकै रूपमा रहेको छ। कृषि पेशामा आबद्ध जनसंख्या धेरै भए पनि सबैलाई रोजगारी पुगेको छैन। अर्थतन्त्रमा विविधीकरण गरेको बंगलादेशले औद्योगिक विकासलाई प्राथमिकता दिएको छ भने विदेशी लगानीकर्ताले उत्पादन र ऊर्जा क्षेत्रमा लगानी गरेका छन्। सन् 2013 मा गार्मेन्ट उद्योग धराशायी भएदेखि बेरोजगारीको समस्या झन् विकराल बनेको छ। प्रति व्यक्ति आय आकर्षक देखिए पनि असमानताले सीमा नागेको छ। ग्यासको आन्तरिक खपतका साथै निर्यात समेत गर्न सक्ने क्षमता बंगलादेशसँग छ। एभेन्यूज टेलिभिजनका लागि क्यामेरा पर्सन निरन राजबानाका साथ सामिन पौडेल, काठमाडौँ।